कथाकार बीपी कोइरालाद्वारा लिखित एक रात कथाको विश्लेषण। यो कथा बीएड प्रथम वर्षको अनिवार्य नेपाली अन्तर्गतको पाठ्यांशमा पाठ्यवस्तुको रूपमा राखिएको छ। प्रस्तुत छ एक रात कथाको समीक्षा। सर्वप्रथम विश्वेश्वर प्रसाद कोइरालाको परिचय। विक्रम सम्वत 1971 साल भदौ 24 गते बनारसमा जन्मिएका बीपी कोइराला बीए बीएलसम्मको शिक्षा हासिल गरेका नेपालको राजनीति तथा साहित्यको क्षेत्रमा चर्चित व्यक्तित्व हुन्। कथा, उपन्यास, कविता र अन्य विविध विधामा कलम चलाएका बीपी कोइरालाले थुप्रै साहित्यिक कृतिद्वारा नेपाली साहित्यलाई धनी बनाउने काम गरेका छन्। चन्द्रवदन कथा प्रकाशन गरेर नेपाली साहित्यमा विक्रम सम्वत 1992 सालमा प्रवेश गरेका बीपी कोइरालाका कथामा पाइने कथागत प्रवृत्तिहरू निम्नानुसार छन्। नेपाली कथा साहित्यका प्रथम यौन मनोवैज्ञानिक कथाकार, झिनो कथानकको प्रस्तुति गर्ने कथाकार, चरित्र प्रधान कथा लेखन, जीवनमा घटित विसङ्गति विकृतिहरूको चित्रण, दमित कामेच्छाको यौन प्रतीकहरूका सहयोगबाट चित्रण, पात्रको मनोवृत्तिलाई सामाजिक, सांस्कृतिक र मानवीय अभिवृत्तिसँग सहसम्बन्ध कायम, थोरै पात्रको प्रयोग, भाषिक सरलता आदि। अब एक रात कथाको विश्लेषण। यो कथा बीपी कोइरालाले 2020 सालमा सुन्दरी जलको जेलमा बन्दी हुँदा लेखेको कथा हो। यस कथामा 2007 सालको क्रान्ति हुनु पूर्व राणा शासनकालमा जनपक्षीय परिवर्तनका लागि सङ्घर्ष गर्ने युवाहरूले गरेको बलिदानको झझल्को पाइन्छ। राजनैतिक समस्याका माध्यमबाट प्रधानतः एउटा किशोर तथा अन्य पात्रहरूको मनस्थितिको विश्लेषण गरिएको यस कथामा जीवन र मृत्युका दुई विपरीत बिन्दुको एकात्मक चित्रण प्रस्तुत गरिएको छ। तत्कालीन राजनैतिक अवस्थाको सजीव चित्रण गर्नुका साथसाथै प्रजातन्त्र, स्वतन्त्रता, न्याय र समानताका निम्ति युवाहरूले खेलेको भूमिकाको स्मरण कथाकारले गरेका छन्। यस कथाको कथानक के छ त? कर्मश बित्ने रातहरूका बीचमा एक रातमा एउटा किशोर कारागारको एउटा साँघुरो अँध्यारो कोठामा थुनिएको हुन्छ। त्यस किशोरले क्रान्तिकारीहरूले गरेको निर्णय अनुसार एकतन्त्रीय शासनको अन्त्य गर्न शासकहरूलाई चेतावनी दिने उद्देश्यबाट बम फ्याँक्दछ। ऊ पक्राउमा पर्छ र आफूले गरेका कार्य स्वीकार पनि गर्छ। उसले माफी माग्न नमानेपछि उसलाई फाँसीको सजाय सुनाइन्छ। कालकोठरीमा कैदी बनेको किशोरले आफ्नो प्यारो भाइ, पढ्न चाहने मायालु बहिनी, आमा, आफूलाई बैरिस्टर बनाउन चाहने बाबु, सानै उमेरकी लजालु स्वास्नी, जेल परेपछि जन्मेको तर आफूले देख्न नपाएको आफ्नो छोरो, क्रान्तिकारी साथीहरू, आफ्ना पूर्व गतिविधिहरू झलझली सम्झन्छ। उसले आफ्नो परम्परागत तथा आधुनिक पढाइ र ग्रामीण शिक्षित अशिक्षित चेतनालाई पनि सम्झन्छ। फाँसी दिनु पूर्व कमिसनरले अन्तिम इच्छा के छ भनी सोद्धा ऊ भन्छ, तमाम किशोर युवाहरूको जीवनमा मानवीय मर्यादा र सुख सम्भव होस्। जब किशोरलाई फाँसी दिने अन्तिम रात आउँछ तब कमिसनर, हवलदार, डाक्टर, पुलिस आदि आउँछन्। उसलाई फाँसी दिएर फर्केकाहरूलाई रातभरि निन्द्रा लाग्दैन। उनीहरूले आफ्नो भाइ, छोरा, साथीहरूमा किशोरको झझल्को पाउँछन्। यसरी एक रात कथाको कथानक सकिन्छ। अब चरित्र चित्रण। यस कथाको प्रमुख पात्र हो किशोर। यो कथा चरित्र प्रधान कथा भएको हुनाले किशोरको मानसिकतालाई यस कथामा केलाइएको छ। उसले निरङ्कुश शासकहरूका विरुद्ध सङ्घर्ष गर्ने युवाहरूको प्रतिनिधित्व गरेको छ। निरङ्कुश राजतन्त्रद्वारा दण्डित क्रान्तिकारी युवाहरूका मनको विश्लेषण यस कथामा प्रस्तुत गरिएको छ। किशोरकै केन्द्रीयतामा समग्र कथाको निर्माण भएकाले
कथामा उसको भूमिका मुख्य रहेको छ। ऊ शिक्षित, सचेत र क्रान्तिकारी युवक हो। म्याट्रिक परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेबाट ऊ सानैदेखि लगनशील, मेहनती र जेहेन्दार व्यक्तिका रूपमा देखिन्छ। उसले घर परिवार, आमा बुवा, भाइ बहिनी र पत्नीका सुखको सम्झना गर्छ, तर ऊ स्वतन्त्रताका लागि निस्वार्थ समर्पण भाव रहेको पात्रको रूपमा देखिएको छ। उसको परिवर्तनशील चरित्र हाँसी हाँसी फाँसीका फन्दामा झुन्डिन नडराउने खालको छ। ऊ निरङ्कुशताका अगाडि झुक्न तयार नहुने पात्र हो। यस कथामा किशोरकी श्रीमती राधा, बहिनी, बुवा, आमा, डाक्टर, कमिश्नर, सुबेदार, हवलदार, सिपाही आदि पात्रहरू समेत रहेका छन्। यस कथाको परिवेशमा हेर्ने हो भने रातको परिवेश लिएर कथा लेखिएको छ। कथामा वर्णन र स्थानका आधारमा राणाकालीन समयको सम्झना हुन्छ। सामन्ती निरङ्कुश व्यवस्था समाप्त गरेर प्रजातन्त्रको स्थापनाका लागि किशोरले बम पड्काएको छ। क्रूर शासकहरूका फन्दामा परेर पनि किशोरमा कति विचलन देखिँदैन, बरु उसमा कर्तव्यबोधको गम्भीरता थपिएको छ। जेलको निसासिदो परिस्थितिले र फाँसीको घोषणा सुनाएपछि उसको मनमा विभिन्न कुरा, वेदना र संवेदना खोल्छन्। भावको त्रिवेणी चल्दछ। पूर्व स्मृतिका लागि चाहिने एकान्त, पीडा, डर, त्रास, थिचोमिचो आदिको समुचित व्यवस्थापन कथामा पाइन्छ। कथा तृतीय पुरुष दृष्टिबिन्दुमा लेखिएको सरल र सहज भाषा शैली भएको रहेको छ। शैलीका दृष्टिले हेर्दा यस कथालाई अन्त्य भागबाट सुरु गराई प्रारम्भतर्फ फर्काइएको छ। चरित्र प्रधान र मनोवैज्ञानिक कथा भएकाले यसमा संवादको आधिक्यता छैन भने भएका संवादमा पनि कोइरालाका अन्य कथामा देखिने छरितोपन मात्रा कम छ। सर्वसाधारणका निमित्त उपयुक्त हुने सरल शब्द र वाक्यको प्रयोग गर्दै प्रधान पात्र र अन्य सहयोगी पात्रको मनस्थितिको अत्यन्तै स्वाभाविक ढङ्गबाट चित्रण गरिएको छ। अब यस कथाको मूलभाव समाजबाट निरङ्कुशता समाप्त गर्न र प्रजातन्त्र र समाजमा स्थापित गरी सबैलाई समान विकासको अवसर प्रदान गर्न, जनताका हक अधिकारको उचित बहाली गराउन निस्वार्थ कर्तव्यबोध गरेर किशोरले बम विस्फोटनमा भाग लिएको कथामा प्रस्तुति छ। देश र जनताको निम्ति हाँसी हाँसी फाँसीमा झुन्डिन तयार त्यस किशोरका आदर्श चरित्रको प्रस्तुति गर्नु यस कथाको उद्देश्य हो। साथै समाजका सबैले सामाजिक न्याय पाउनुपर्ने मान्यताको राजनीतिक दर्शन बोकी क्रान्तिमा समर्पित व्यक्तिहरूको सङ्घर्षपूर्ण दृढ चरित्र प्रस्तुत गर्नु यस कथाको उद्देश्य हो। अन्यायको समाप्ति र न्यायको राज्यको कामना गर्नु यस कथाको भित्री मनसाय हो भने क्रान्तिकारीहरूको दृढता, प्रतिबद्धता, सङ्घर्ष, त्याग तथा अत्याचारी शासकको अत्याचार, अन्याय आदिलाई सङ्केत गरी न्यायपक्षीय चेतनाको सम्प्रेषण पाठकहरूमा गराउन खोज्नु र सबै महान शहीदहरूप्रति श्रद्धा भाव व्यक्त गर्नु यस कथाको मूल भाव हो। एक युवकले देखाएको साहस वा बलिदानी जस्तै सबै नेपालीले परिवर्तनका लागि क्रान्ति गर्नुपर्छ भन्ने भाव व्यक्त यस कथामा भएको छ। जनविरोधी शासनप्रति सम्पूर्ण नेपालीहरू एक भएर विद्रोह गर्नुपर्छ र आफ्नो स्वतन्त्रताको लागि लड्नुपर्छ भन्ने कुरा नै यस कथाको मूल भाव हो। आजको यस कथामा बीपी कोइरालाले लेखेको एक रात कथाको समीक्षा गर्यौं। आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियो अपडेट प्राप्त गर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला सब्स्क्राइब गरेर। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।